स्वागत छ साथीहरुलाई यस भिडियोमा। यो भिडियोमा हामी हेर्ने छौं कि चाहिँ फिट सिस्टममा रोपनी आना पैसा दाममा कसरी चाहिँ क्षेत्रफलहरु निकालिन्छ, जग्गाहरु कसरी नापिन्छ त्यो हामी विस्तारमा हेर्ने छौं। यहाँ के छ भने एक रोपनीमा कति हुन्छ 5476 फिट स्क्वायर अनि एक आनामा 342.25 फिट स्क्वायर हुन्छ। अब त्यस्तै एक आनामा हैन, एक आनामा कति 4 पैसा हुन्छ हैन, अनि एक पैसामा कति हुन्छ 4 दाम हुन्छ। एक रोपनीमा कति हुन्छ, एक रोपनीमा हाम्रो हुन्छ कति 16 आना हुन्छ। यसरी अब हामी जग्गा यसमा चाहिँ फिताले नाप्दाखेरि कसरी एरियाहरु निकालिन्छ त्यो चाहिँ अब हामी हेरौं। रोपनी आना सिस्टममा प्राय पहाडी इलाकाहरुमा चाहिँ नापी भएको छ। यो पहाडी इलाकाहरुमा रोपनी आना पैसा दामको सिस्टममा अपनाइएको हुन्छ युनिट। अब यसमा चाहिँ मानौ हाम्रो यो जग्गा छ, यस्तो सिधा छ। यो हाम्रो मानौ 342 फिट 6 इन्च यो जग्गा छ। यो भयो हाम्रो कति 300, यो मानौ 348 फिट 10 इन्च यो छ। अनि यो भनेको फिटमा, नापीमा फिटलाई चाहिँ एउटा डैश दिन्छ र इन्चलाई लेख्ने हो भने दुईटा डैश दिन्छ। यो भनेको 342 फिट 6 इन्च भयो। अब चाहिँ यो मानौ हाम्रो अर्को कति छ त 375 फिट 7 इन्च यो छ र यो हाम्रो कति भयो मानौ यो हाम्रो 385 फिट 8 इन्च यो भयो। यस्तो छ भने यसलाई चाहिँ यसको एरिया हामी कसरी निकाल्ने। अब जग्गाको भ्यालुको हिसाबले जग्गा भ्यालुएबल छ भने यसको चाहिँ सबभन्दा राम्रो तरिका भनेको ट्रायंगलको फर्मुला यहाँ बीचको पनि लेन्थ लिएर अनि चाहिँ त्यसको एरिया निकाल्ने तरिका भनेको सबभन्दा बेस्ट हो। तर चलन चल्तीमा हाम्रो खेतहरु नाप्दाखेरि यसरी चाहिँ एभरेज लम्बाई र एभरेज चौडाइको एरिया हिसाबले पनि नापिन्छ। अब यसलाई चाहिँ यो भयो L1 L2 यो भयो B1 यो B2। अब के गर्छौं यो लम्बाई दुवैलाई जोडेर 2 ले भाग गर्दिने, चौडाई दुवैलाई 2 ले भाग गर्दिने अनि फिट स्क्वायरमा एरिया आउँछ। एरिया बराबर के भयो त L1 + L2/2 इन्टु B1 + B2/2। त अब यसमा के गर्ने त यहाँ के छ त L1 कति छ, L1 भयो 375 फिट 7 इन्च, 375 फिट 7 इन्च प्लस माथिको कति छ L2 385 फिट 8 इन्च, 385 फिट 8 इन्च भयो भागा 2। अनि यो कति भयो त अर्को B1 342 फिट 6 इन्च, त 342 फिट 6 इन्च प्लस 348 फिट 10 इन्च, 348 फिट 10 इन्च यो दुवैलाई चाहिँ 2 ले भाग गर्दिने। त अब यसमा चाहिँ 375 फिट 7 इन्च छ भने 375.7 कहिले पनि हुँदैन। 7 इन्चलाई के गर्नु पर्यो त पहिला 12 ले भाग गरेर 7 इन्चलाई हामी केमा लैजानु पर्यो फिटमा लैजानु पर्यो। त अब यहाँ हेरौं 7 इन्च छ भने 7 इन्च बराबर कति फिट हुन्छ त 7 इन्च बराबर 7/12 गर्यो भने यो कति आयो त 7/12
7/12 गर्यो भने यो हाम्रो आयो कति 0.58 आयो, राउन्ड अप गर्दा 0.58 फिट भयो। त्यस्तै 7 छ होइन। 10 इन्च बराबर कति आउँछ त? 10 इन्च बराबर यो आउँछ 10/12 भइहाल्छ। यो कति भयो 10/12 0.83 हो, यति फिट भयो। त्यस्तै 6 इन्च भयो। 6 इन्च भनेको 0.5 चाहिँ फिट भयो होइन। अब यसमा हामीले हेरौँ, अब के गर्ने त 375 फिट 7 इन्च छ। 7 इन्च भनेको 0.58 फिट भयो भने 375.58 फिट भइहाल्छ, अर्थात् 375.58 फिट भयो। प्लस अब यो 385 छ, 385 अनि 8 इन्च छ। 8 इन्च भनेको कति भयो त? 8 इन्चलाई चाहिँ हामीले फिटमा लग्यो भने यो 8/12 यो गर्यो भने कति आउँछ त? 0.666 फिट आउँछ। त यो 385.66 फिट भयो। यो भागा 2 भयो अनि इन्टु कति भयो त? अर्को छ 375 अनि 7 इन्च छ। 7 भनेको 0.58 त भनेपछि 58 भयो, पोइन्ट पछाडिको नम्बर यो भयो। अनि प्लस कति छ 385 सरी यो चाहिँ यो पार्टको रहेछ। यो पार्टको कति छ 342 6 इन्च छ भने 0.5 भयो। अनि प्लस 348 10 इन्च छ त यो कति भयो 348 अनि इन्टु 10 इन्च भनेको कति छ त 0.83 यति भयो, भागा 2 भयो। अब यिनीहरूलाई चाहिँ हामीले लग्नलाई के गर्नु पर्यो त? अब यसलाई चाहिँ हामीले जोडेर 2 ले भाग गर्यो भने कति आउँछ त? त्यो हेरौँ। 375। यो भिडियो लामो हुन जान्छ, तैपनि यो चाहिँ कुराहरू बुझ्दा चाहिँ डिटेलमा कुरा बुझ्दा सजिलो हुन्छ भनेर यो भिडियो ठुलो भए पनि ठुलै भिडियो बनाएको हो, ताकि चाहिँ जति चाहिँ सक्दो राम्रो चाहिँ हामीले यसबाट चाहिँ जग्गा नाप्ने ज्ञान हासिल गरौँ र जोसुकै एउटा साधारण मान्छेले पनि जग्गा नापी सम्बन्धी धेरै कुराहरूको नलेज हासिल गरोस् भनेर चाहिँ यो भिडियो तयार गरिएको हो। 380.62 फिट भयो अनि इन्टु कति भयो त? यो यति पार्ट यो आयो 342.5 प्लस कति 348.83 यो भयो, भागा 2 भयो। यो कति आयो 345.66 भयो। त यसलाई अब यो गुणन गर्यो भने यो केमा आउँछ त? यो सबै फिट स्क्वायरमा आउँछ। इन्टु 380.62 इक्वल टु कति आयो त? यो आयो हाम्रो 13,156.7। यो भनेको तो यो हाम्रो यति आयो 0.01 यति आयो। तो यो भन्यो भने अब यसलाई हामी के गर्छौं त रोप्नी आना सिस्टममा चाहिँ फेरि हामी उ गर्छौं। हो यति फिट स्क्वायर आयो। अब यसलाई हामीले के गर्ने त अब रोप्नी आना सिस्टममा निकाल्नलाई के छ त यसलाई 5476 ले चाहिँ भाग गर्ने। त यो एरिया जति आएछ यो एरिया 13,15,67 लाई 5476 ले भाग गर्यो भने हाम्रो कति आउँछ यो
अब हामी यसरी हेरौँ, यो एरिया हाम्रो यति आयो। यो हाम्रो हेरौँ 13, 15, 67.01 छ। यसलाई हामीले भाग गर्यौँ 5476 ले भाग गर्यो भने अब यो जति आउँछ केमा आउँछ त रोप्नीमा आउँछ। त यो कति आउँछ 13, 15, 67.01 भागा 5476 5406 यो भनेको 24। तो यो के आयो त 24.026 हो 24.026 आयो। त यो 24 जुन छ यो भनेको के भयो त पोइन्ट अगाडिको जति छ त्यो भयो रोपनीमा, यो के भयो रोपनी भयो। त यसलाई हामी यो रोपनीमा गइहाल्यो। त यो कति यहाँ लेखौँ, लेख्दै जाउँ। त यो कति भयो 24 रोपनी भयो। यसलाई कसरी लेखिन्छ त पहिला यहाँ हेरौँ। रोपनी आना पैसा दाम। अब यो गुणन गर्दै गएपछि पोइन्ट पछाडिको जति जति अङ्कहरू आउँदै जान्छ यसरी चाहिँ सिरियली आउँछ। जस्तो यो 24 छ भने अब कति भयो त रोपनीको ठाउँमा 24 आयो। अब आनामा यो चाहिँ 24.026 आयो नि। अब यसलाई चाहिँ के गर्छौँ -24 अगाडिको अङ्क हामी घटाइदिन्छौँ। त इक्वल टु कति आयो 0.026। अब यति रोपनी हो यो। त यसलाई पुनः हामीले के गर्नु पर्यो त एक रोपनीमा 16 आना हुन्छ। त यसलाई 16 ले गुणन गर्नु पर्यो। अब यसमा के गर्छौँ त यहाँ 16 × 0.026 ले गुणन गर्यो भने कति आउँछ -24 × 16। 16 गरेपछि कति आयो त यो 0.4178 0.4178 यस्तो आयो। त यो भने पोइन्टको अगाडि चाहिँ 0 आयो भनेपछि आनामा के भयो त 0 भयो। अब पैसा निकाल्नु छ। त पैसा निकाल्नु छ भने एक आनामा कति हुन्छ त एक आनामा 4 पैसा हुन्छ भनेपछि अघि हामी 16 ले गुणन गरेका थियौँ आना निकाल्ने बेलामा। अब यसलाई 4 ले गुणन गर्यो भने पैसा आउँछ हाम्रो। त 4 पैसा भनेपछि अब यसलाई 0.4178 × 4 गर्यो भने कति हुन्छ त्यो हेरौँ। अब 1.67 आयो हो 6714। अब यो 1.67 आयो भन्नुको मतलब यो 1 के भयो त यो 1 भनेको पैसा भयो। पोइन्ट अगाडिको जति अङ्क आउँछ यहाँको डिजिट आउँदै जान्छ हो 1 पैसा भयो। अब दामको लागि के गर्ने त माइनस यसमा 1 गरियो। -1 गरेर चाहिँ हामीले के गर्छौँ त अब यहाँ यसमा पुनः चाहिँ -1 गर्यो भने कति भयो त 0.6714। अब यो पुनः 0.6714 लाई के गर्ने त एगेन हामीले के गर्छौँ अब यसलाई पुनः हामीले 4 ले गुणन गर्छौँ। यसलाई 4 ले गुणन गर्यो भने कति आउँछ त्यति चाहिँ दाम भइहाल्छ। इन्टु 4 गर्यो भने कति आयो त 2.68 भनेको कति भयो त 2.4 ले गुणन गर्यो 0.6714 लाई त कति आयो 2.68 समथिङ आयो। यो भनेको 2.5 दाम भयो अर्थात् 2.5 दाम भयो यो। र यो होल जग्गा जुन हामीले अघि एरिया लिएको थियौँ त्यो चाहिँ यति रहेछ भने बुझियो। अब एउटा चाहिँ त्रिभुजको सेपको जग्गा छ भने त्यसलाई चाहिँ हामी कसरी निकाल्ने, किनभने अब यस्तो त भयो तर 4 कुने जग्गै सबै ठाउँमा हुँदैन। अब 3 कुने जग्गा पनि हुन सक्छ वा चाहिँ यही जग्गालाई हामी राम्ररी एरिया निकाल्नलाई यस्तो चाहिँ बीचमा यो नाप लियो भने अझ एकुरेट एरिया आउँछ। त त्यतिखेर अब हामी 3 कुने जग्गाहरूको चाहिँ कसरी लिने त्यो हामी हेरौँ। यसमा
जस्तो मानौ हामीले एरिया निकाल्नु पर्ने छ यस्तो सेपको जग्गा छ भने अब यसलाई कसरी नाप्ने? यसको लागि चाहिँ दुईटा तरिका छ। एउटा त प्रत्येक भुजाको हामी नाप लिन्छौँ, जस्तो ए बी यो सी छ भने के गर्छौँ त? एउटा तरिका के छ, एस इक्वल टु के भयो, ए प्लस बी प्लस सी बाई 2 भयो होइन। अनि के गर्छौँ, डेल्टा इक्वल टु अर्थात् त्रिभुजको क्षेत्रफल इक्वल टु एउटा फर्मुला यो भयो, एस इन्टु एस माइनस ए एस माइनस बी एस माइनस सी। तर यो चाहिँ लामो उ छ, क्याल्कुलेसन अलि चाहिँ ठुलो हुन्छ, तर एकुरेट तरिका यही हो होइन। अब यसपछि चाहिँ हामीले व्यवहारमा चाहिँ अर्को तरिका कुन अपनाउँछौँ त? यस्तो सेप छ भने यसलाई एउटा चाहिँ सजिलो तरिका के छ कि चाहिँ यसलाई हामी यो बेस जुन छ यो लिन्छौँ, यो कति दूरी छ यो फिताले नाप्छौँ। मानौ यो हाम्रो भयो कति 400 फिट भयो, अनि यो भयो मानौ हाम्रो कति त 225 फिट भयो। मानौ यो यहाँदेखि यहाँसम्म चाहिँ परपेन्डिकुलर डिस्टेन्स लिन्छौँ। अब फिताले परपेन्डिकुलर डिस्टेन्स कसरी लिने त? त्यसको लागि तरिका यो छ, माथिबाट यहाँबाट यो जुन आली छ यसमा यसरी हामी स्विङ गर्छौँ, यहाँ यो ठाउँमा नाप्छौँ, यो ठाउँमा नाप्छौँ, यो ठाउँ जुन ठाउँमा सबभन्दा कम हुन्छ त्यही ठाउँमा चाहिँ परपेन्डिकुलर डिस्टेन्स हुन्छ। त अब यो मानौ यो 225 आयो यो, त 225 फिट यो छ भने यहाँ लियो भने 26 27 28 हुँदाहुँदै बढ्दै जान्छ, यता पनि बढ्दै जान्छ। त यो यसरी आयो भने यो के भयो, यो हाम्रो एउटा यो मानौ एच यो मानौ बेस बी भयो भने यो फर्मुलामा के छ त? एरिया ए बराबर के हुन्छ, आधा इन्टु बेस बी भयो यो इन्टु उचाइ एच भयो। त यो भनेको आधार कति छ 400 फिट छ। फिट वा चाहिँ यसरी नै फिट लेखौँ, अनि इन्टु उचाइ कति छ त 225 फिट छ। त अब यसको चाहिँ कति हुन्छ यो हेरौँ। अब यो कति भयो, यो 2 ले कट्यो त 200 इन्टु 225 फिट भयो, फिट स्क्वायर भयो। त अब कति आउँछ यो 45,000 आयो। यति फिट स्क्वायर आयो। त अब यसलाई चाहिँ हामीले रोपनी याना पैसा दाममा चाहिँ कसरी निकाल्ने त? रोपनी याना पैसा दाममा निकाल्नलाई के गर्ने त? यसलाई हामी 5476 फिट स्क्वायरले भाग 5476 ले भाग गर्ने एरियालाई। त अब के गर्ने त? एरियालाई 5476 ले भाग गरेपछि केमा आउँछ त? यो हाम्रो रोपनी याना पैसा रोपनीमा एरिया आइहाल्छ। त यो भनेको के भयो त? यसलाई हाम्रो 45,000 भागा कति 5476 ले भाग गर्यो भने कति आउँछ त? यो 8.21। त यसलाई चाहिँ हामीले 5476 ले भाग गर्यो भने कति आयो त? 8.2176 यति आयो। त यो भनेको के भयो त? हाम्रो जस्तो यो रोपनी आना पैसा अनि दाम। त यो 8 भनेको के भयो त? हाम्रो रोपनी भयो। अनि त्यसपछि अब यसबाट -8 गरिदिएपछि कति भयो? 0.2176, किनभने 8 रोपनी त अब भइहाल्यो। अब यसलाई चाहिँ पुनः हामी के गर्छौँ त? योलाई हामीले 1 रोपनीमा कति हुन्छ त? 16 आना हुन्छ भनेपछि यसमा चाहिँ 16 ले हामी गुणन गर्छौँ। त यो भागमा 0.2176 इन्टु 16 यो गरेपछि कति आउँछ त? -8 इन्टु 16 यो गरेपछि आयो 3.4828। यो आयो 3.4828 आयो हो। अब यो 3 भनेको के भयो त? हाम्रो 3 भनेको भयो आना भयो। त 3 आना यो 3 केमा भयो त?
अघि जस्तो यो 8 थियो, 8 भयो रोपनी, त्यस्तै यो चाहिँ 3 भयो के आना, त एगेन माइनस के 3 आना यहाँ लेखौँ। अनि त्यसपछि चाहिँ 3 आना -3 गरेपछि अब यसमा कति आयो त, यो पोइन्ट पछाडिको अङ्कलाई फेरि अब हामी पैसामा निकाल्नलाई 4 ले गुणन गर्छौँ। यो किनभने यो आना छ 0.4828 आना छ, यसलाई चाहिँ 1 आनामा 4 पैसा हुन्छ, त्यही भएर यसलाई 4 ले गुणन गर्ने। त यसलाई 4 ले गुणन गर्यो भने अब कति आउँछ -3 अनि इन्टु 4 ले गुणन गर्यो भने 1.93 आयो। यो कति भयो पैसा। त पैसाको लागि के भयो त, यो जुन 1 छ यो भयो पैसा, त 1 पैसा भयो, त 1 पैसा यहाँ आयो। अब 0.93 फेरि बच्यो, त पोइन्ट पछाडिको 0.93 त यसमा -1 अनि एगेन यसलाई चाहिँ 4 ले गुणन गरौँ अनि दाम आउँछ। त 4 ले गुणन गर्यो भने -1 गरेपछि कति 0.9 = 0.93 आयो होइन। त 93 लाई फेरि हामीले के गर्ने त, यसलाई 4 ले गुणन गर्ने, यो कति आयो त 3.72। त 3.72 भन्नुको मतलब के भयो त, लगभग 3.5 मानिदिँदा भयो 3.4 भयो, 3.4 दाम राखिदिउँ यसलाई। त ल, त यो कति भयो त 3.75। ल यति चाहिँ 8 रोप्नी 3 आना 1 पैसा 3.4 दाम यसरी चाहिँ रहेछ। अब एउटा अर्को चाहिँ हामी हेरौँ, किनभने जग्गा नाप्न गएपछि धेरै बाङ्गो टिङ्गो त्यसमा हुनसक्छ। त धेरै बाङ्गो टिङ्गो भयो भने त्यतिखेर चाहिँ हामी कसरी एरिया निकाल्छौँ त्यो पनि एउटा हेरौँ राम्रोसँग। अब यो भिडियो लामो भए पनि यो चाहिँ इन्फर्मेटिभ हो, सबै खाले जग्गा हामीले चाहिँ नाप्न सकौँ भनेर चाहिँ यो भिडियो तयार पारिएको हो। त्यही भएर भिडियो लामो भए पनि यो तपाईहरूलाई चाहिँ एकदम मिल्ने हिसाबले राखिएको छ। र केही कुरो अबुझ्दो भएमा साथीहरूले कमेन्ट गर्नुहोला, कमेन्टमा मैले चाहिँ त्यसको जवाफ लेख्ने छु। मानौ हामीले नाप्ने जग्गा यस्तो चाहिँ एकतिर सिधा छ अनि एकतिर यस्तो बाङ्गो छ। यस्तो बाङ्गो छ भने के गर्ने त, त्यतिखेर के गर्नु पर्यो, यो चाहिँ यसरी हामी जोड्दिउँ, यो परपेन्डिकुलर जहाँनिर पर्छ त्यहाँनिर निकालौँ अनि यो एरिया यस्तो गरिदिउँ। यो त्रिभुज भयो अनि यो यसको A1 भयो, यो A2 भयो, यो A3 भयो। त यो सबैको एरिया हामी निकालेर अलग अलग जोड्छौँ। त अब जस्तो नाप्दाखेरि यहाँदेखि यहाँसम्मको मात्रै पहिला लिन्छौँ। त यो मानौ हाम्रो कति छ, यो हाम्रो 80 फिट छ। यो यहाँदेखि परपेन्डिकुलर रूपमा जहाँ पर्छ त्यहाँ हामी यो यहाँ यसरी बाङ्गो लिँदैनौँ, यो लगभग हामी परपेन्डिकुलर लिन्छौँ। त यो मानौ अब 90 फिट भयो यो, अनि यो हाम्रो भयो कति, यो हाम्रो मानौ 200 फिट भयो। यो कति छ त 240 फिट यो छ, यहाँदेखि यहाँसम्म यो पुरै लिनुपर्छ। अनि त्यसपछि 200 फिट यो छ, यो कति भयो त मानौ यो 120 फिट छ। अनि यो लम्बाइ नाप्नुभन्दा हामीले यसरी परपेन्डिकुलर लिन्छौँ। परपेन्डिकुलर मानौ यो 130 फिट छ, अनि यो मानौ कति भयो त 240 फिट यो, अनि यो कति छ त 350 फिट छ यो। अब यो हाम्रो कति छ त 240 फिट यो भयो होइन, यहाँदेखि यहाँसम्म। अब यो त्रिभुजमा हामी के गर्छौँ,
कि अगेन जस्तो हामी अघि गरेका थियौँ यहाँदेखि यहाँसम्मको ऊ कति छ अनि यो दूरीलाई हामी लिन्छौँ ताकि सजिलै यसको एरिया निस्कोस्। त्यो मानौँ 300 फिट भयो अनि यो हाम्रो भयो कति 150 फिट यो भयो भने अब यसको एरिया कसरी निकाल्ने त्यो हामी हेरौँ। त अब यसमा पहिला के गर्ने ए बराबर कति भयो त A1 प्लस A2 प्लस A3 यस्तो डिफ्रेन्ट पार्टहरुमा बाँड्दिन्छौँ। अब जस्तो यो भागको एरिया निकाल्नु छ भने हामीले यो दूरी लिन्छौँ, यो 240 र 200 यो दुवैको एभरेज लिन्छौँ। अनि यो चाहिँ यो जुन पार्ट छ यो साइड हामी लिँदैनौँ, यसको चाहिँ परपेन्डिकुलरमा यो छ नि यसको चाहिँ परपेन्डिकुलर डिस्टेन्स लिन्छौँ जहाँ चाहिँ कम होस्। त यो 80 छ भने यो 90 फिट छ। त A1 को लागि एरिया कति भयो त 80 90 को एभरेज भयो इन्टु कति भयो त 200 प्लस 240 यसको एभरेज भयो। अब A2 को कति भयो त 200 120 प्लस 130 तो यो भयो कति 240 फिट डिवाइडेड बाई 2 हो। अनि प्लस यो जुन पार्ट छ यो त्रिभुज वाला यसको एरिया को लागि के गर्नु पर्यो यो 300 हाफ भयो यो कति भयो 300 इन्टु 150 भयो हो यस्तो भयो। त अब यिनीहरुमा कति आउँछ त यसलाई जोडेर 2 ले भाग गर्यो भने यो भयो कति 85 फिट इन्टु कति भयो यो भयो 220 फिट प्लस यो कति भयो त हाम्रो प्लस यो भयो हाम्रो 120 125 फिट हुन्छ यो अनि इन्टु यो भयो कति 200 240 फिट छ भनेपछि 220 फिट भयो प्लस अब यसलाई चाहिँ निकाल्यो भने यो कति छ 300 छ भनेपछि 150 भयो 150 इन्टु 150 भयो यति चाहिँ फिट स्क्वायर आउँछ। त अब यिनीहरुको अलग अलग हेर्दै जाउँ हामी कति भयो त यो 85 इन्टु 220 18,700 प्लस अब 125 इन्टु 220 छ 125 इन्टु 220 छ 27,500 प्लस कति भयो त यो 150 इन्टु 150 22,500 यति फिट स्क्वायर भयो 22,500 प्लस 27,500 प्लस 18,700 68,700 भयो। अब यो भयो 68,700 फिट स्क्वायर हो यति फिट स्क्वायर आयो। अब यसलाई के गर्छौं त 5476 ले हामी के गर्नु पर्यो रोपनी आना सिस्टममा निकाल्नलाई 5476 ले भाग गर्नु पर्यो। त यो चाहिँ के गर्ने त यसलाई 68,700 भागा 5476 यो भयो भने अनि रोपनी आना पैसा दाममा आउँछ भागा 5476 अब यो कति आयो 12.54 5 6 हो यति आयो। त यो भनेको के भयो त यो 12 जुन छ यो भयो के रोपनी
अब के गर्ने त यो पोइन्ट पछाडिको जति अङ्क छ यसलाई पुनः हामीले के गर्ने त यसबाट के आयो 0.5456 आयो। यसलाई गुणा गरौँ त अब यो एक रोप्नी बराबर 16 आना हुन्छ। त्यही भएर पोइन्ट अगाडिको त 12 त रोप्नी भयो, उता यसलाई चाहिँ 16 ले गुणन गर्यो भने यो कति आउँछ त्यो हेरौँ त यो इन्टु -12 इन्टु 16 गर्यो भने 8.73 भयो 0.4 यति रहेछ। त यो भनेको एगेन 8 पोइन्ट अगाडि 8 आएको छ। त यो हामीले के बुझौँ के छ रोप्नी आना पैसा दाम यो सिस्टम हो। त रोप्नी अघि कति आयो 12 रोप्नी यस्तो, अनि त्यसपछि आना कति आयो त 8.7 यो के हो आना हो। त आना आयो 8 आयो आना। अब चाहियो पैसा। अब पैसाको लागि हामी के गर्छौँ पुनः यसबाट चाहिँ 0.7304 लाई मल्टिप्लाई गर्छौँ कति 4 ले। एक आनामा 4 पैसा हुन्छ, त्यही भएर 4 ले यसलाई मल्टिप्लाई गर्छौँ त -8 इन्टु 4 ले मल्टिप्लाई गरेपछि यो कति आउँछ 2.92 त इन्टु 4 ले मल्टिप्लाई गरेपछि यो आयो कति 2.92 आयो। त यो 2 भनेको एगेन के भयो त यो पैसा भयो। त पैसाको ठाउँमा कति लेख्ने त 2 लेख्ने। यो साथीहरूले कपी कलम लिएर चाहिँ क्याल्कुलेटरले हेरेर चाहिँ हिसाब गर्यो भने केही हामीलाई चाहिँ सब लगभग बुझिन्छ। यो -2 गर्यो भने एगेन यसलाई 4 ले गर्यो भने अब के आउँछ 3.68। त यो भयो भने 2 यता तानियो, यसबाट पुनः हामीले के गर्यौँ 0.92 यसलाई चाहिँ हामी 4 ले गुणन गरियो भने अब कति आयो त्यहाँ हेरौँ 3.68। 3.68 त यो भनेको 3.5 भयो, अर्थात् 3.5 दाम भयो। यसरी चाहिँ हामीले सजिलै जुनसुकै सेपको एरिया छ भने जुनसुकै सेपको खेत छ हाम्रो वा घडेरी छ भने यसरी हामी चाहिँ रोप्नी आना पैसा दामको सिस्टममा निकाल्न सक्छौँ। अब यसपछि चाहिँ यस्तै चाहिँ अर्को पार्ट भनेको साथीहरूले अब रोप्नी आना पैसा दाममा पनि मिटर सिस्टममा छ भने कसरी त्यो चाहिँ निकाल्ने त्यो पनि हामी अब यसपछिको भिडियोमा हेर्नेछौँ। र साथीहरूले यसलाई च्यानललाई प्रमोट गर्नलाई यो भिडियोलाई सकभर सेयर गरिदिनु होला र कहीँनिर चाहिँ कन्फ्युज छ भने कमेन्ट गर्नु होला, अवश्य पनि मैले चाहिँ त्यसको जवाफमा त्यो लेख्ने छु। साथीहरू सकभर चाहिँ यस्तो टेक्निकल च्यानलहरू मान्छेले चाहिँ एकदम कम हेर्ने, युट्युबलाई चाहिँ बढी मनोरञ्जनको लागि हेर्ने हुनाले सकभर यसबाट हामीले आफ्नो टेक्निकल नलेजहरू पनि बढाउँ भन्ने चाहिँ हाम्रो उद्देश्य छ। साथीहरूले यसलाई प्रमोट गर्न नभुल्नु होला। हस् त साथीहरू।